नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमसीसी अघि बढाउन प्रधानमन्त्रीले मागे, ओली र दाहालसँग सहयोग, संसद चल्ने वातावरण बनाउन एमाले अध्यक्षको माग। देउवा र दाहालले एमसीसीलाई पठाएको पत्रले राजनैतिक वृत्तमा तरङ्ग, माओवादी अध्यक्षको कार्यशैलीप्रति प्रश्न चिन्ह। प्रदेश 1 का मुख्यमन्त्री राईले गरे मन्त्री परिषद विस्तार, 8 थपिएसँगै मन्त्रीमण्डल 14 सदस्यीय बन्यो। बन्द विद्यालय फागुन 1 देखि खोल्न सरकारलाई सीसीएमसीसीको प्रस्ताव, सवारी साधनको जोरबिजोर पनि हटाउन आग्रह। र प्रसिद्ध गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा निधन, भारतमा 2 दिनको राष्ट्रिय शोक घोषणा। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष र एमाले अध्यक्ष बीच आज बालुवाटारमा छलफल भएको छ। एमसीसी संसदबाट पारित गर्ने, स्थानीय तहको चुनावको मिति घोषणा गर्ने लगायत विषयमा 3 शीर्ष दलबीच छलफल भएको हो। यस क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न एमालेसँग सहयोग माग्नु भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संसदको अवरोध हटाउने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीबाट बाहिरिएपछि 3 दलको बैठकका लागि एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक बालुवाटार पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको शीर्ष 3 दलका नेताहरूको बैठकमा पुगेका अध्यक्ष ओलीले संसदको अवरोध हटाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न सहयोगका लागि एमालेसँग आग्रह समेत गरेका छन्। सम्माननीय प्रधानमन्त्रीको धारणा एमसीसी लगायतका विषयहरूलाई अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ भन्ने खालको रहेको थियो। त्यसैगरी सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। जवाफमा एमालेले एमसीसीका बारेमा पहिला सत्तारूढ दलको साझा धारणा मागेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार पहिला संसदको गतिरोध हटाउन सरकार र सभामुखले पहल लिन एमालेले बैठकमा आग्रह गरेको छ। नेकपा एकीकृत समाजवादीका 14 जना गैर सांसदहरूलाई कारबाही नभएसम्म एमालेले संसदको अवरोध नहटाउने जानकारी 3 दलका शीर्ष नेताहरूको बैठकमा अध्यक्ष ओलीले गराएका छन्। सभामा हाम्रो उपस्थितिको कुरा छ। हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ, तर हामीलाई प्रतिनिधि सभामा उपस्थितिका लागि वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रतिनिधि सभामा उपस्थित हुन गाह्रो भएको छ। हामीले आफ्ना असहमतिहरू लामो समयदेखि राख्दै आएका छौँ। त्यो विषयलाई सत्ता पक्षले आजसम्म पनि सम्बोधन गरेको छैन। एमसीसीका बारेमा सत्तारूढ दलका नेताहरूको साझा धारणा सार्वजनिक भएपछि एमालेले आफ्नो धारणा सार्वजनिक गर्ने बैठकमा समेत दोहोर्याएको छ। एमालेले स्थानीय तहको चुनावको मिति घोषणा गर्न समेत सरकारसँग माग गरेको छ। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मन्त्री परिषदको बैठकबाट चुनावको मिति घोषणा गर्ने जानकारी गराएका छन्। पछिल्लो राजनीतिक अवस्थाले 3तिर फर्केका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूका बीचमा अहिलेको सरकार गठन भएपछि पहिलो पटक छलफल भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। एमसीसी परियोजना संशोधन बिना कुनै पनि हालतमा अनुमोदन हुँदैन भनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै यसलाई अनुमोदन गराउन भित्र भूमिका खेलेको पाइएको छ। गएको असोज महिनामा एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमणपछि एमसीसीलाई अनुमोदन गर्न करिब 6 महिना दिनु भनेर दाहाल र प्रधानमन्त्री शेरबहादुर देउवाले समय पनि मागेको पाइएको छ। यसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहिर एउटा र भित्र अर्कै काम र कुरो गर्ने गरेको खुलासा भएको छ। सुरुमा सुन्नुहोस् नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङको
अब 5 दलीय गठबन्धनको बैठकमा पनि अब प्रधानमन्त्रीज्यूले चाहिँ अब चाहिँ तपाईँको अमेरिकनहरूले साह्रै दबाब दियो, प्रेसर गर्यो। अब आज पनि पास गर, भोलि पनि पास गर, के गर्ने हो, छिटो गर्नु पर्यो, छिटो टेबल गरिदिनु पर्यो भनेर चाहिँ उहाँ आत्तिएर चाहिँ टेबल गर्न चाहिँ भनेर चाहिँ कोसिस गर्दाखेरि हामीले प्रश्न शब्दमा भन्यौँ, 5 दलीय गठबन्धनमा सहमति नभइकन कुनै पनि कुरा टेबल गर्न सकिँदैन र अब सहमति बिना तपाईँले आफ्नो ढङ्गले टेबल गर्नुहुन्छ भने त हामीले चाहिँ कोलिसन पनि छोड्नुपर्छ, सरकार पनि छोड्नुपर्छ। गुरुङले यति स्पष्टसँग भनेका छन् कि यदि एमसीसी अर्थात् अमेरिकी सहयोग परियोजना प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनसँग छलफलै बिना संसदमा लैजाने प्रयास गरे भने गठबन्धन रहने छैन। त्यसो त माओवादी केन्द्रले नेकपाकालीन अवस्थादेखि नै एमसीसीमाथि संशोधनको मुद्दा जोडतोडले उठाइरहेको छ। त्यति मात्रै नभएर भर्खर सम्पन्न गरेको पार्टीको 8औं महाधिवेशनमा करिब 1700 महाधिवेशन प्रतिनिधिका बीच एमसीसीलाई संशोधन बिना समर्थन नगर्ने निर्णय नै गरेको थियो। तर आइतबार एका बिहानै एक पत्र सञ्चार माध्यम मार्फत सार्वजनिक भयो, जहाँ एमसीसी फागुनमा पास गर्ने भनेर स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको हेड अफिसमा पत्र पठाएका रहेछन्। पत्रमा लेखिएको छ, 5-6 महिनाको समय दिनुहोस्, हामी यसलाई साझा धारणा बनाउँछौँ, अरू पार्टीहरूलाई पनि सम्झाउँछौँ र एमसीसी पारित गर्छौँ। पत्र मार्फत अमेरिकी परियोजनालाई एमसीसी अनुमोदन हुन्छ ढुक्क रहन भनेर लिखित प्रतिबद्धता नै गरिएको छ। यस्तो लेखिएको पत्र एकाएक सार्वजनिक भएपछि मुलुकको राजनीतिक तरङ्गित भएको छ। यस्तै नेकपा माओवादी केन्द्रमा हलचल मात्रै सृजना भएको छैन, पार्टी सक्लो रहन्छ कि रहन्न भन्ने नयाँ सवाल खडा भएको छ। अलग रूपले नेकपा माओवादी केन्द्र बनिसकेपछि पनि पटक पटक चाहिँ यो विषयमा छलफल चल्यो, बुझाइमा एक ठाउँमा पुगेको कुरा हो। हुँदा हुँदा अस्ति महाधिवेशनमा 1800 भन्दा बेसी प्रतिनिधिहरू सहभागी भएको महाधिवेशनमा सर्वसम्मत रूपले चाहिँ एक मतले चाहिँ त्यो निर्णय गरेका छ हैन। त्यस कारणले गर्दाखेरि त्यो कन्टेन्टमा त हामी एकै ठाउँमा चाहिँ केन्द्रित छौँ। एमसीसी परियोजनालाई अगाडि बढाउन सानोतिनो हात माओवादी केन्द्रको पनि छ। प्रचण्ड प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री हुँदा माओवादी केन्द्रले एमसीसी ल्याउन एउटा इट्टा थप्ने काम गरेकै हो। त्यति बेला माओवादी केन्द्रमा रहेका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि यो परियोजना अगाडि बढाएकै हो र अहिले पनि डाक्टर भट्टराई एमसीसीको पक्षमा छन्। यता सत्ता घटक अन्य दलहरू पनि एमसीसी कुनै पनि हालतमा अनुमोदन नहुने बताइरहेका छन्। भलै पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको हस्ताक्षर भए पनि नेकपा एकीकृत समाजवादी सहित अन्य पार्टी अझै संशोधनको पक्षमा छन्। एमसीसी लानु हुँदैन कुनै पनि हालतमा। मैले भने अन्तर्राष्ट्रिय सम्बन्ध, किनभने हाम्रा निम्ति छिमेकी राष्ट्रहरू उत्तिकै सम्माननीय छन् र अन्तर्राष्ट्रिय सम्बन्ध पञ्चशीलताका आधारमा लागू हुनुपर्छ भन्ने पनि चाहन्छौँ। त्यसो त एमसीसी करिब 2 वर्षदेखि अनिर्णयको बन्दी बनिरहेको छ। त्यसमा पनि सत्तामा हुँदा एक थरी र सत्ता बाहिर आएपछि अर्को गफ गर्ने राजनीतिक संस्कारले यसलाई थप गिजोलिरहेको छ। एमसीसीकै कारण सत्तारूढ दलको एक घटक राष्ट्रिय जनमोर्चा यस अघि नै फुटिसकेको छ। त्यसैले अब अर्को पार्टीलाई क्षति गर्दैन भन्ने सकिने अवस्था छैन। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। एमसीसीको विषयलाई लिएर प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। आइतबार पार्टीले पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रियता निर्वाचनमा पनि जित हात पार्न सफल भएको दृष्टान्त पेश गर्दै त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनु भयो। 5 दल मिलेर पाएको हो कि होइन? 5 दल मिलेर चाहिँ हामीले प्राप्त गर्यौँ नि त। 3 जना थिए राष्ट्रिय सभामा, हाम्रा सकिन्थ्यो, यसपालि रित्तै भइसकेको थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 को ठाउँमा हामीले 6 पुर्यायौँ। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायमै राखेर जाँदा कांग्रेसलाई फाइदा हुने दावी समेत गर्नुभयो।
प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्त्री परिषद विस्तार गर्नुभएको छ। राईले आज नयाँ 8 जनालाई नियुक्त गरेर मन्त्री परिषद 14 सदस्यीय बनाउनु भएको हो। यसअघि 1 राज्य मन्त्री सहित 6 सदस्यीय मन्त्री परिषद थियो। 8 जना नयाँ मन्त्री नियुक्त भएपछि प्रदेश 1 मा 14 सदस्यीय मन्त्री परिषद बनेको छ। थपिएका मन्त्रीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री नियुक्त भएको 3 महिनापछि राईले गठबन्धनभित्रका कांग्रेस र एकीकृत समाजवादीबाट 3 तथा माओवादी केन्द्रबाट 2 जनालाई नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। राईको मन्त्री परिषदमा 13 मन्त्री र 1 राज्य मन्त्री रहेका हुन्। कांग्रेसका 5, एकीकृत समाजवादीका 4, माओवादीका 3, जसपाका 1 मन्त्री तथा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 1 जना राज्य मन्त्री बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको बताउनु भएको छ। आइतबार पार्टीको केन्द्रीय कार्यालयमा आज संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लिङदेनले पार्टीभित्र कुनै सदस्य पनि असन्तुष्ट नरहेको बताउनु भएको हो। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भन्दै यो विषय उहाँले निकट भविष्यमै टुङ्गोमा पुर्याउने बताउनुभयो। छैन, अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। अध्यक्ष लिङदेनले आइतबार मनोनित गरिएका पदाधिकारीहरूलाई पार्टी कार्यालयमा स्वागत गर्नुभएको हो। मनोनित 24 मध्ये केही पदाधिकारी उपत्यका बाहिर भएकाले उनीहरूले पछि पत्र बुझ्ने बताइएको छ। नेपालमा आज कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1386 जनामा संक्रमण पुष्टि भएको छ। 6443 पीसीआर परीक्षण गर्दा 1183 र 2808 एन्टिजेन परीक्षण गर्दा 203 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 8704 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 45248 सक्रिय संक्रमित रहेका छन्। आइसियूमा रहेका 269 मध्ये 46 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको ग्राफ पुनः ओर्लिन थालेको छ। स्वास्थ्य मन्त्रालय मात्र नभई विज्ञले समेत संक्रमणको जोखिम घटेको बताउन थालेका छन्। तर स्वास्थ्य मापदण्ड पालना र खोपलाई भने निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ। नेपालमा केही दिन यता कोरोना भाइरस संक्रमण कम हुँदै गएको देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको दैनिक तथ्याङ्कले पनि यसको पुष्टि गर्छ। मन्त्रालयको आइतबारको तथ्याङ्क अनुसार 9251 परीक्षणमा 1386 जनामा संक्रमण पुष्टि भएको छ। 2 साता अघि 13000 भन्दा माथि पुगेको दैनिक संक्रमण संख्या 1000 को सेरोफेरोमा आइपुगेको हो। मन्त्रालयले डेल्टा मात्र नभई ओमिक्रोन भेरिएन्टको जोखिम समेत घट्दै गएको दावी गरेको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्र स्वास्थ्य मापदण्ड पालना र खोपका कारण संक्रमण घटेको दावी गर्छिन्। पछिल्लो डेटाको अनुसार अहिले नेपालमा इन्फेक्सनको दर घटेको देखिन्छ हैन। अनि हामीले जुन प्रत्येक विकको हामी इपी डेटा प्रोजेक्सन गर्छौं हैन। अब यो अलिकति साइन्टिफिक हुन्छ, तर त्यसलाई मैले एकदमै सरल भाषामा भन्दाखेरि हामीले कस्तो देखिरहेछु भने भाइरसले संक्रमण गर्ने दर जुन पहिला थियो, जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा 3 जनालाई संक्रमित गर्थ्यो एउटा संक्रमित मान्छेले भने त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ। संक्रमण घट्दो क्रममा रहे पनि स्वास्थ्य विज्ञ 5% भन्दा बढी संक्रमण दर देखिनुलाई समुदाय स्तरमा संक्रमणको जोखिम रहेको नै मान्छन्। तर सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अस्पताल आउनेको संख्या निकै घटेको बताउँछन्। ओमिक्रोन भेरिएन्ट कमजोर भन्दा पनि अब एउटा उत्कर्ष थियो, जुन एउटा समयले जुन संक्रमित गर्नुपर्ने थियो। खास गरी चाहिँ अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै मान्छे संक्रमित भइसकेको अवस्था रहेको र सधैँ उत्कर्षमा रहिराख्ने नहुने भएको हुनाले चाहिँ यो बिस्तारो चाहिँ ओह्रालो लागेको चाहिँ हामीले देख्दछौँ। अझ समग्र भन्नुपर्दाखेरि चाहिँ धेरैभन्दा धेरै यो बिचमा खास गरी चाहिँ 4-5 हप्ताको बिचमा चाहिँ संक्रमित भइसकेको अवस्था भएको हुनाले चाहिँ
यो घटिरहेको हुन सक्छ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले दैनिक संक्रमितको संख्या घटेको देखिए पनि जटिल समस्या लिएर अस्पताल जाने बिरामीको संख्या अझै घटेको छैन। त्यस्तै आइसियु तथा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेको संख्या पनि कम भएको छैन। मन्त्रालयकै तथ्याङ्क अनुसार पनि दैनिक मृत्यु संख्या घटेको छैन। आइतबारकै तथ्याङ्क हेर्ने हो भने पनि 11 जनाको मृत्यु भएको छ। त्यसैले संक्रमण घटिसकेको तर्क गरेर लापरवाही गर्ने बेला आइसकेको छैन। सरकारले सबै नागरिकलाई पर्याप्त मात्रामा कोरोना विरुद्धको खोप दिन र सर्वसाधारणले पनि स्वास्थ्य मापदण्ड पालनमा जोड दिन आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा बिन्दु गहतराज, काठमाडौँ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCCले बन्द विद्यालय खोल्न सरकार समक्ष सिफारिस गरिदिएको छ। CCMCCले आजको बैठकले आगामी फागुन 1 गतेदेखि बन्द रहेका विद्यालय सञ्चालन गर्न दिन सिफारिस गरेको हो। कोभिड तेस्रो लहरका कारण माघको पहिलो सातादेखि विद्यालय बन्द थिए। कोरोनाको तेस्रो लहर ओमिक्रोन संक्रमण बढ्दै गएपछि गत पुस 25 गते बसेको CCMCCको बैठकले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। पहिलो चरणमा माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि CCMCCकै सिफारिसमा माघमा शान्तसम्म विद्यालय बन्द गर्ने निर्णय सरकारले गरेको थियो। यसैगरी काठमाडौँ उपत्यकामा निजी सवारी साधन र ट्याक्सीमा लागू जोरबिजोर प्रणाली हटाउन पनि CCMCCले सिफारिस गरेको छ। विभिन्न रोगबाट बच्न एन्टिबायोटिक औषधिको प्रयोग गरिन्छ। चिकित्सकको सिफारिस बिना एन्टिबायोटिक औषधि प्रयोग गर्न नपाइने कानुनी व्यवस्था छ। तर नेपालमा कतिपयले आफ्नो हिसाबले फार्मेसीहरूबाट औषधि किनेर खाने गरेको देखिन्छ। त्यसबाहेक औषधि पनि पूर्ण मात्रामा खाइँदैन, जसले एन्टिबायोटिकले काम गर्न छाडिनुका साथै ज्यानै समेत जान सक्ने चिकित्सकहरूले बताउने गरेका छन्। औषधिको गलत प्रयोगले संसारभर वार्षिक 7 लाख मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। नेपालमा समेत सामान्य ज्वरो आयो कि सिटामोलदेखि अन्य एन्टिबायोटिक औषधि चिकित्सकको सल्लाह बेगर फार्मेसीमा गएर औषधि आफै किनेर खाने प्रचलन नै छ। एन्टिबायोटिकको जथाभावी प्रयोगले मृगौला, कलेजो लगायत शरीरका संवेदनशील अङ्गमा गम्भीर समस्या देखिन सक्ने चिकित्सकहरूको भनाइ छ। कुनै पनि एन्टिबायोटिकको प्रयोग गर्दा अनिवार्य चिकित्सकको सल्लाह लिनुपर्ने चिकित्सकहरूको सुझाव छ। बिरामीहरूले चाहिँ अलरेडी आफै आफ्नो मनोमानी तरिकाले चाहिँ किनेर खाएर आउँदाखेरि चाहिँ अनि हाइडोजको एन्टिबायोटिकहरू दिँदा पनि यहाँ बिरामीहरूलाई नछुने हुन्छ। त्यसकारणले एन्टिबायोटिक चाहिँ किनेर खाइहाल्नु राम्रो चाहिँ होइन। त्यसो त एन्टिबायोटिक जस्ता औषधि चिकित्सकको सल्लाह अनुसार खान नहुने धेरै मानिसलाई थाहा छ। तर सामान्य रोगका लागि चिकित्सककोमा किन जानु भन्ने सोचका कारण कतिपयले यत्तिकै औषधि किनेर खाने गरेको समेत देखिएको छ। सरकारले चिकित्सकको सिफारिस बिना फार्मेसीहरूले औषधि बेच्न नपाउने कानुनी व्यवस्था समेत गरेको छ। तर सरकारी फार्मेसीमा चिकित्सकको सिफारिस बिना औषधि किन्न नपाइने भए पनि निजी फार्मेसीमा भने पाउने गरेको समेत देखिएको छ। वीर अस्पतालको फार्मेसीले भने चिकित्सकको सिफारिस बिना औषधि बिक्री नगर्ने बताएको छ। डाक्टरले प्रेस्क्राइब नगरिकन हामीले चाहिँ दिने गरेको छैनौँ, किनभने अब जुनसुकै दिएर पनि हामीलाई त्यो हुँदैन। बिरामीको कन्डिसन के छ, कस्तो छ, के भएर आएको हो, कस्तो भएर आएको हो अब भनेर अब त्यो चाहिँ नि हामीले जुन पाए त्यही चाहिँ हामीले दिने गरे छैन। हामीलाई चाहिँ नि अब डाक्टरले प्रेस्क्राइब गरेपछि मात्र दिने हो। नेपालमा एन्टिबायोटिकले निम्त्याएको समस्याबारे सरकारी स्तरबाट अध्ययन भएको पाइँदैन। तर जथाभावी रूपमा एन्टिबायोटिकको प्रयोग नगर्न भनेर सरकारले जनचेतना फैलाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी, विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गर्ने दिन। आजको दिन साना नानीहरूलाई अक्षराम्भ गराउने परम्परा रहेको छ। आज सरस्वती पूजा देशैभरिका सरस्वती मन्दिरहरूमा सरस्वतीको पूजा गरेर सरस्वती पूजा मनाइँदैछ। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरेर सरस्वती पूजा मनाइएको छ। देशभरका विद्यालयहरूमा समेत सरस्वतीको पूजा आराधना गरिएको छ। श्री पञ्चमी समेत भनिने सरस्वती पूजाको दिनमा बालबालिकाहरूलाई अक्षराम्भ गराउने चलन समेत छ। सरस्वतीको हातमा भएको वीणाले कला, साहित्य र संगीत, त्यस्तै स्फटिकको मालाले पारदर्शी, पुस्तकले ज्ञान, कमलको फूलले सुन्दरता बुझाउने शास्त्रहरूमा उल्लेख गरिएको छ। ज्ञानको आस्था सरस्वतीसँग हुने भएकाले हरेक वर्ष माघ शुक्ल पञ्चमीको दिनमा सरस्वती पूजा मनाइने गरेको छ। ज्ञान भन्ने कुरो चाहिँ मस्तिष्कसँग सम्बन्धित हुन्छ।
र मस्तिष्कसँग सम्बन्धित कुराहरू भनेको चाहिँ आस्थासँग सम्बन्धित हुन्छ र त्यो हरेक मस्तिष्क मन मस्तिष्क आत्मासँग सम्बन्धित कुराहरू चाहिँ आस्थासँग सम्बन्धित हुनाले हरेक विषयको आस्था अनेकौँ विषयवस्तुसँग हुनसक्छ। त्यस्तै ज्ञानको आस्था सरस्वतीसँग हुन पुग्छ। सरस्वती प्रकट भएको दिन अर्थात् सरस्वती जयन्ती मानेर माघ शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा आराधना हुँदै आएको छ। श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीका दिन राष्ट्रपतिले वसन्त श्रवण गर्ने चलन समेत रहेको छ। सरस्वती पूजा भनेको हाम्रो विद्याको रानी पनि मानिन्छन्। हामीले सरस्वती विद्याको लागि पनि हामीले सरस्वती पूजा गरिन्छ। सरस्वती पूजालाई किताब कपी अगाडि राखेर पहिला बिहानै हातमुख धोएर किताब कपी अगाडि राखेर पहिला हामीले किताब कपीलाई ढोग्नुपर्छ। सरस्वती माताको पूजा हामीले फुल अबिर अगरबत्ती आदि इत्यादि चढाएर पनि गर्न सकिन्छ। सरस्वती पूजाको दिनलाई विद्या वृद्धि कला र संगीतको उन्नयनसँग गाँसिएको मौलिक पर्वका रूपमा मनाइन्छ। सरस्वती पूजाका दिनमा विद्यार्थी लगायत लेखक कवि पत्रकार कलाकारले किताब कपी कलम वाद्ययन्त्र लगायत साधनको पूजा गर्ने गर्छन्। सरस्वती पूजाकै दिन बालबालिकाहरूले शिक्षारम्भ गर्ने र शिशुको नाक कान छेडाउने प्रचलन छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराखीका साथमा सुस्मिता बानियाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। आज श्री पञ्चमी अर्थात् विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गर्ने दिन। विद्याका साधकहरूले सरस्वती पूजा आराधना गरी मनाएका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं सरस्वती पूजाको महत्त्व के छ। सरस्वती माताले चाहिँ अक्षरारम्भ गर्यो भने चाहिँ बच्चाहरूलाई धेरै ज्ञान आउँछ भन्ने एउटा विश्वासको कारणले गर्दा चाहिँ हामी यहाँ आएर अक्षरारम्भ गर्न आइरहेछौँ। बच्चाहरूको पहिलो अक्षर लेखाउन चाहिँ हामी यहाँ आइरहेका छौँ स्कुलमा। पूजा गर्नुपर्छ, व्रत बसेको छु अनि त्यही हो बच्चाहरूको लागि राम्रोसँग पढोस्, माता सरस्वती यिनीहरूलाई सद्बुद्धि दियोस्। सरस्वती पूजा चाहिँ नर्मल्ली यसरी नै मन्दिर आउने पूजा गर्ने, घरमा पनि अब बुकहरू राखेर पूजा गर्ने गर्छौँ होइन। अनि स्पेसली यहाँ चाहिँ अब पुरानो मन्दिर सरस्वतीको मन्दिर अब मतलब थाहा भएको हामीलाई चाहिँ यही हो, त्यही भएर यहाँ पूजा गर्नलाई चाहिँ आएको। सरस्वती पूजा भनेको एउटा ज्ञानलाई धारण गर्ने दिन हो आज होइन। ज्ञान र विवेक बुद्धिहरू राम्रो होस् भन्ने हो। सबै वसन्त पञ्चमी भनेको चाहिँ एउटा उत्साहको सधैँभरि वर्षैभरि यस्तै गरी सबैलाई ज्ञान बुद्धि र प्रेम गर्ने एउटा उत्साह आओस् भनेर मनाउने चाड जस्तो लाग्छ मलाई। विद्याको रानी पनि मानिन्छन्। हामीले सरस्वती विद्याको लागि पनि हामीले सरस्वती पूजा गरिन्छ। सरस्वती पूजालाई किताब कपी अगाडि राखेर पहिला बिहानै हातमुख धोएर किताब कपी अगाडि राखेर पहिला हामीले किताब कपीलाई ढोग्नुपर्छ। सरस्वती माताको पूजा हामीले फुल अबिर अगरबत्ती आदि इत्यादि चढाएर पनि गर्न सकिन्छ। विद्यावारिधि गर्दा गर्दै आफूहरूलाई विभेद गरेको भन्दै नेपाल संस्कृत विश्वविद्यालयका शोधार्थी आन्दोलित भएका छन्। पहिले दिने गरेको शोधवृत्ति समेत कटौती गरेको भन्दै उनीहरूले विश्वविद्यालय अनुदान सहयोगमा ज्ञापन पत्र बुझाएका छन्। सरकारले विद्यावारिधि गर्नेहरूलाई विश्वविद्यालय अनुदान आयोग मार्फत छात्रवृत्ति प्रदान गर्दै आएको छ। तर विद्यावारिधि गर्दा गर्दै आफूहरूलाई विभेद गरेको भन्दै नेपाल संस्कृत विश्वविद्यालयका शोधार्थी आन्दोलित भएका छन्। पहिले दिने गरेको शोधवृत्ति समेत कटौती गरेको भन्दै उनीहरूले आयोग मार्फत ज्ञापन पत्र बुझाएका छन्। संस्कृत विश्वविद्यालयको डिग्रीले अन्य विश्वविद्यालय सरह मान्यता पाउनुपर्ने समेत उनीहरूको माग रहेको छ। हामी विभिन्न सङ्गठन भातृ सङ्गठनहरू शिक्षा मन्त्रीका अनि प्रधानमन्त्रीसँग अझै पनि हामीले टाइम पाएको छैन। त्यो बैतरणी नदी तरे जस्तै भइरहेछ प्रधानमन्त्रीसँग भेट गर्नु, किनभने उहाँ हाम्रो कुलपति हुनुहुन्छ। उहाँलाई पनि हामी सेयर गरेर सकभर यहाँ चाहिँ यसरी यो ब्यानरमा नआउने पक्षमा थियौँ। तर बाध्य भएर हामी यहाँ आज फेरि विश्वविद्यालय अनुदान आयोगको बैठक भएको हुनाले हामीले यहाँ चाहिँ प्रेसरको रूपमा चाहिँ यो गरेका हौँ। हाम्रो माग भनेको विशेष गरी अहिले विश्वविद्यालय अनुदान आयोगले खोलेको जुन छात्रवृत्ति छ त्यो छात्रवृत्तिमा हामीलाई भाग लिने वातावरण मात्रै कुरा हो। हामीलाई छात्रवृत्ति दे भनेर पनि हामीले भने होइन। छात्रवृत्तिमा हामीलाई भाग लिने, हामीलाई त्यहाँ छात्रवृत्तिमा आवेदन दिने व्यवस्था गरियोस् भने हो। र सँगसँगै हामीले अर्को कुरा पनि भनेका छौँ, 2073 को जुन कार्यविधि छ त्यो कार्यविधिले अहिले छात्रवृत्तिमा भाग लिन नपाउँदाखेरि
पछि गएर पिएचडीमा पनि समस्या आउँछ। पिएचडीमा किन समस्या आउँछ भने नेपालका सबै विश्वविद्यालयहरूको पिएचडी ट्युले इक्विभ्यालेन्ट गर्ने सिस्टम छ। ट्युले यो 2073 को कार्यविधिलाई हेरेर ट्युले इक्विभ्यालेन्ट गर्दिन्न। 2048 सालपछि 30 वर्ष भयो अहिले विद्यावारिधिहरू गराइरहेको छ र नेपाल संस्कृत विश्वविद्यालय भनेको आफैमा स्वायत्त विश्वविद्यालय हो र यो कुनै अर्को विश्वविद्यालयसँग त्रिभुवन विश्वविद्यालयसँग इक्विभ्यालेन्ट गराउनुपर्ने कुराहरू यो चाहिँ जुन कार्यविधि मार्फत आएको छ त्यो कार्यविधिलाई पुनः जसरी पनि हामी चाहिँ यसलाई चाहिँ यो संशोधन गर्नुपर्छ र हाम्रा विश्वविद्यालयमा गरिरहेका अलि अनुसन्धानदाताहरू अथवा अनुसन्धानकर्ताहरू हुनुहुन्छ जुन विद्यावारी रिसर्च स्कलरहरू उहाँहरूको विद्यावारिधिलाई मान्यता प्राप्त हुनुपर्छ भन्ने हाम्रो माग हो। विश्वविद्यालय अनुदान आयोग भने अहिलेको निर्देशिका अनुसार ती शोधार्थीले छात्रवृत्ति नपाउने बताउँछ। स्नाकोत्तर गरेको भन्दा भिन्न विषय भएकाले उनीहरूले शोधवृत्ति नपाउने आयोगको तर्क छ। यसका लागि निर्देशिका परिवर्तन गर्नुपर्ने आयोगका सदस्य सचिवको भनाइ छ। अहिले हामी चाहिँ नि पिएचडीको लागि होइन जुन स्कलरसिप दिन्छौँ नि त्यो 3 वर्षको लागि हुन्छ। अनि त्यो उसले चाहिँ जुन विद्यार्थीले स्कलरसिप पाउँछ उसले 5 वर्षभित्र त्यो पिएचडी कम्प्लिट गर्नुपर्छ। 3 वर्ष स्कलरसिप पाउँदाखेरि उसले पर मन्थ 10,000 रुपियाँ दरले पाउँछ कि होइन। त्यसैले त्यो सिलेक्सनको प्रोसेस छ, त्यो सिलेक्सनभित्र पर्नुपर्छ, 50 जनाभित्र पर्नु पऱ्यो। 50 जनाभित्र पर्दाखेरि त अब हामी विभिन्न खालको छ नि, अब चाहिँ 7वटा क्लस्टर कमिटी छ। त्यो क्लस्टर कमिटीले इन्डिपेन्डेन्ट इभ्यालुएसन गर्छ। अनि इभ्यालुएसन गरिसकेपछि रिकमेन्ड गरेको आधारमा जो चाहिँ 50 जना चाहिँ सिफारिस हुन्छ, 50 जना सिफारिस भएपछि उनीहरूलाई हामी चाहिँ रिकमेन्ड गर्छौँ। विश्वविद्यालय अनुदान आयोगले विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि गर्नेहरूमध्येबाट हरेक वर्ष 50 जनालाई प्रति महिना 10,000 का दरले 3 वर्षसम्म छात्रवृत्ति दिने गरेको छ। तर 2043 सालमा स्थापित संस्कृत विश्वविद्यालयका विद्यार्थीहरूलाई विभेद गरेको भन्दै शोधार्थीले विरोध गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। एमसीसीको विषयमा प्रदीप कणेल लेख्छन्, प्रम देउवा र प्रचण्डले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भयो। अब प्रचण्ड र बाबुरामले भारतलाई लेखेको पत्र सार्वजनिक भएपछि उपयुक्तवादी राजनीतिको एउटा कुरूप अध्याय सकिनेछ। प्रतीक्षा गरौं। एमसीसीको विषयमा मधु आचार्य आफ्नो धारणा राख्छन्। फेरि अर्को कुरा भित्रभित्र हुन्छ भन्ने, तर बाहिर क्रान्तिकारी देखिन खोजेको नाटक मात्रै हो भन्ने कुरा छर्लङ्ग भइसकेपछि एमसीसीलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने स्वतन्त्र निर्णय गर्ने सार्वभौम संसदको हो कि प्रचण्ड वा बाह्य तेस्रो पक्षको दबावमा सभामुखले सांसदलाई बन्धक बनाइराख्ने हो। देउवा, प्रचण्ड र ओलीको बालुवाटारमा भएको भेटको विषयमा अक्षर काका लेख्छन्, दाउ लगाउनेले जुवामा ताउ लगाएको हुन्छ, दाउ नलाग्ने हारेको जुवाडे कहलन्छ। यथार्थमा खालै पछि पैसा उठाउनेले नै जुवाबाट कुम्ल्याउँछ। यो याममा चल्न थालेको बालुवाटारको चिया भेट पनि जुवा खालकै राजनैतिक आयाम हो। दलहरूलाई लक्षित गर्दै हरिबहादुर थापा ट्वीट गर्छन्, जता भिड उतै हिँड, जता मलको उतै ढल्क्यो। नेताहरू बाहिर सार्वजनिक खपतका लागि एउटा कुरा बोल्ने, भिडलाई उत्तेजित गर्ने र वास्तविकतामा अरू नै काम गर्दा त्यो खुलासा हुँदा के स्थिति हुन्छ भन्ने अहिले पुष्पकमल दाहालले भोगिरहेका छन्। कांग्रेसलाई लक्षित गर्दै विमल पोखरेल लेख्छन्, कांग्रेसका दुवै महामन्त्रीहरू राजनीतिका नयाँ र जटिल एजेण्डा आउँदा पुछार लुकाएर भाग्छन्। नाकाबन्दीमा भागे, जयसिंह मारिदा भागे, एमसीसीमा भागेका छन्। सामान्य नागरिकले समेत पक्ष वा विपक्षमा आफ्नो धारणा बनाएर बसेका हुन्छन्। मैले तिनीहरूमा कहिले कुनै दृष्टिकोण देखेको छैन। र अन्त्यमा कांग्रेसलाई लक्षित गर्दै दिपेन्द्र विष्ट ट्वीट गर्छन्, पार्टीमा 2 युवा महामन्त्री आए भनेर बुर्लुक्क उफ्रिनेहरूले सोध्न पर्दैन, देउवाले पार्टीमा छलफल नै नगरी किन पत्र लेखे? यत्रो हंगामा हुँदा पनि चुपचाप बस्ने ती 2 युवा नेता होइनन्, निकम्मा हलगुरु रहेछन्। यस्ता निकम्मा युवा नेता भन्दा बुढा नेता नै सही भन्ने दिन आउँदैछ। अब बिजनेस न्यूज।
साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्सी परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्सी परिसूचक 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा झरेको हो। त्यस्तै आज सेन्सिटिभ इन्डेक्स 7.73 अङ्कमा घटेर 531.92 बिन्दुमा झरेको छ। फ्लोर इन्डेक्स 2.8 अङ्क र सेन्सिटिभ इन्डेक्स 2.48 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता शेयर 5,83,64,14,000 रुपैयाँमा कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। मेलोडी क्वीन लता मंगेशकरको निधनसँगै सांगीतिक दुनियाँको एक युगको अन्त्य भएको छ। सरस्वती पूजाको दिन बिहानै उनको ब्रिज क्यान्डी अस्पतालमा निधनसँगै सांगीतिक दुनियाँले एक चम्किलो नक्षत्रको अभाव महसुस गरेको छ। 92 वर्षमा उनको निधन भएपछि भारत, नेपाल लगायत विश्वभरका संगीत श्रोताहरूले उनलाई सम्झिरहेका छन्। 5 वर्षको कलिलो उमेरमै धनाशरी राग गाएर उनले सांगीतिकै जीवन यात्रा आरम्भ गरेकी थिइन्। जीवनमा उनले 36 भन्दा बढी भाषामा 30,000 भन्दा बढी गीत गाएर विश्वभर मेलोडी क्वीनको उपमा हासिल गरिन्। भारतमा उनलाई कोकिली पनि भन्ने गरिन्छ। आइतबार बिहान मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा 8:12 उनले अन्तिम सास फेरिन्। महिना दिन अघि कोरोना पोजिटिभ भएपछि लतालाई अस्पतालको आइसियुमा राखेर उपचार गरिएको थियो। तर अन्तिममा उनको उपचार गरिरहेका चिकित्सकले मल्टिपल अर्गन फेल भएको भन्दै मृत घोषणा गरे। भनिन्छ संगीतको कुनै सीमा हुँदैन। भारतीय गायिका भए पनि लताको मित्रवत सम्बन्ध पाकिस्तानकी वैजोटकी गायिका नूर जहाँसँग थियो। एक पटक लताले नूर जहाँलाई सिमानामा गएर भेटेको प्रसङ्ग अहिले पनि चर्चा गर्ने गरिन्छ। लता मंगेशकरले केवल भारतीय गीत मात्र गाएकी छैनन्, उनको नेपाली गीतसँग साइनो र सम्बन्ध पनि कम छैन। उनले रामकृष्ण ढकालसँग बाचुन्जेलीलाई भन्ने गीत गाएकी छिन्। अहिले उनको निधनपछि नेपालमा यसै गीतको चर्चा हुन थालेको छ। लताले भारतमा प्राप्त नगरेको कुनै पदक र सम्मान छैन। उनी स्वयंलाई सरस्वतीको प्रतीक मान्दछन् कलाकारहरू। जीवनभर अविवाहित रहेकी लताले जीवनमा गरेको साधना नै सरस्वती हो र उनी सरस्वतीको आराधना गर्ने दिन उनको निधन भयो। अब स्पोर्ट्स न्यूज। रुसका अलेक्जेन्डर बोल्सुनोभले आइतबार स्वर्ण पदक जितेसँगै रुस ओलम्पिक कमिटी ROCले बेजिङ इन्टर ओलम्पिकमा पहिलो पटक स्वर्ण पदक हात पारेको छ। आइतबार भएको पुरुषतर्फको स्कालाथलन अलेक्जेन्डरले स्वर्ण जित्दै रुसलाई पहिलो स्वर्ण पदक जिताएका हुन्। रुस हालसम्म सर्वाधिक 4 पदक जित्ने टोलीमा रहेको छ। उनले 1 स्वर्ण पदक जित्दा 2 रजत र 1 काँस्य पदक जितेको छ। अलेक्जेन्डरले 1 घण्टा 16 मिनेट 9.8 सेकेन्डमा स्वर्ण पदक जित्न सफल भए। ROCकै डेनिस स्पिसोपले र रजत तथा फिनल्यान्डका लिबो निस्कनेनले काँस्य पदक जिते। हालसम्म 13 देशले पदक जित्दा 7 देशले स्वर्ण पदक हात पारेको छ। 2 स्वर्ण जितेको नर्वे शीर्ष स्थानमा रहेको छ। रुससँगै स्लोभेनिया, चीन, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, स्विडेनले 1-1 स्वर्ण पदक जितेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। MCC अघि बढाउन प्रधानमन्त्रीले मागे ओली र दाहालसँग सहयोग। संसद चल्ने वातावरण बनाउन एमाले अध्यक्षको माग। देउवा र दाहालले MCCलाई पठाएको पत्रले राजनीतिमा तरङ्ग। माओवादी अध्यक्षको कार्यशैलीप्रति प्रश्नचिह्न। प्रदेश 1 का मुख्यमन्त्री राईले गरे मन्त्री परिषद विस्तार। 8 थपिएसँगै मन्त्रीमण्डल 14 सदस्यीय बन्यो। बन्द विद्यालय फागुन 1 देखि खोल्न सरकारलाई CCMCCको प्रस्ताव। सवारी साधनको जोरबिजोर पनि हटाउन आग्रह। र प्रसिद्ध गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा निधन। भारतमा 2 दिनको राष्ट्रिय शोक घोषणा।
अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।